नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। आगामी आर्थिक वर्षका लागि 14 खर्ब 74 अर्बको बजेट सार्वजनिक, 7% आर्थिक वृद्धिको लक्ष्य, स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकता सहित 90 अर्ब 69 करोड। कर्मचारी र पदाधिकारीले पाउने सबै प्रकारका भत्ता खारेज, सांसद विकास कोषको रकम 1/3 घट्यो, सरकारलाई बोझ बनेका विकास समिति, परिषद र कोषहरू खारेज गरिने। महामारीले थलिएको अर्थतन्त्रलाई उकास्न व्यवसायीलाई ब्याज छुटदेखि बिजुली, भन्सार र कर सहुलियत, विपक्षी भन्छ बजेटको प्राथमिकतामै अलमल। आज एकै दिन 156 जनामा कोरोना संक्रमण पुष्टि, महामारी 51 जिल्लामा फैलियो, देशभर 1042 संक्रमित, प्रदेश 2 सबैभन्दा बढी चपेटामा। र हङकङका लागि प्रस्तावित नयाँ सुरक्षा कानुनलाई चिनिया संसदको समर्थन, चीनले अब हङकङमा सुरक्षा निकाय स्थापना गर्न पाउने। सरकारले महामारी रोकथाम, स्वास्थ्य पूर्वाधार विकास र आर्थिक पुनरुत्थानलाई मुख्य प्राथमिकता दिई 7% आर्थिक वृद्धिको लक्ष्यसहित आगामी आर्थिक वर्षका लागि 14 खर्ब 74 अर्ब 64 करोडको बजेट ल्याएको छ। तलब भत्ता र सुविधामा खर्च हुने चालुतर्फ 9 खर्ब 48 अर्ब र विकासतर्फ 3 खर्ब 52 अर्ब छुट्याएर अर्थमन्त्री युवराज खतिवडाले आज प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा बजेट प्रस्तुत गरेका हुन्। बजेट चालु आर्थिक वर्षको संशोधित बजेटभन्दा 88 अर्ब रुपियाँ बढी हो। बजेटमा गरिएका व्यवस्था कार्यान्वयनका लागि 8 खर्ब 89 अर्ब राजस्व सङ्कलन गर्ने र अपुग हुने रकममध्ये 2 खर्ब 79 अर्ब वैदेशिक ऋण लिने। आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 14 खर्ब 74 अर्ब 64 करोड विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ 9 खर्ब 48 अर्ब 94 करोड अर्थात् 64.4%, पुँजीगत तर्फ रु 3 खर्ब 52 अर्ब 91 करोड अर्थात् 23.9% र वित्तीय व्यवस्थातर्फ रु 1 खर्ब 72 अर्ब 79 करोड अर्थात् 11.7% रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च व्यवहार्य स्रोतमध्ये राजस्वबाट 8 खर्ब 89 अर्ब 62 करोड र वैदेशिक अनुदानबाट 60 अर्ब 52 करोड बेहोर्दा रु 5 खर्ब 24 अर्ब 50 करोड न्यून हुनेछ। सो न्यूनपूर्ति गर्न वैदेशिक ऋणबाट 2 खर्ब 79 अर्ब 50 करोड ऋण जुटाइनेछ। राजस्व परिचालन र वैदेशिक अनुदान तथा ऋण सहायता परिचालन गर्दा पनि अपुग हुने खुद रु 2 खर्ब 25 अर्ब आन्तरिक ऋणबाट बेहोरिनेछ। निजी क्षेत्र थलिएको अवस्थामा राजस्वको लक्ष्यलाई स्वाभाविक मानिएको छ। बजेटमा स्वास्थ्य पूर्वाधार र रोजगारी सृजनालाई प्राथमिकता दिएको छ। कोरोना भाइरसको महामारीले प्रभावित भएको आर्थिक क्षेत्रलाई चलायमान बनाउन पुनरुत्थानका कार्यक्रम ल्याइएका छन्। सम्पन्न हुने चरणमा रहेको मेलम्ची, खानेपानी लगायत रणनीतिक महत्त्वका बाहेकका आयोजनाको बजेट छुट्याइएको छ। भौतिक पूर्वाधार मन्त्रालयको बजेट चालु आर्थिक वर्षको भन्दा 25 अर्ब घटाइएको छ। कृषि क्षेत्रको बजेट 6 अर्ब बढाएर 40 अर्ब पुर्याइएको छ। तर कृषि मन्त्रीले प्रस्ताव गरेका धेरै कार्यक्रम बजेटमा छुटेका छन्। दायरा विस्तार गरी थप 2 लाख जनालाई रोजगारी दिन भन्दै प्रधानमन्त्री रोजगार कार्यक्रमको बजेट दोब्बर बनाइएको छ। सामाजिक सुरक्षा भत्तालाई निरन्तरता दिएको छ। यस्तै शैक्षिक र विज्ञान प्रविधि क्षेत्रको बजेट 9 अर्ब बढाएर 1 खर्ब 72 अर्ब पुर्याइएको छ। प्राथमिक तहमा विद्यार्थीको भर्ना दर बढाउन र कक्षा छोड्ने प्रवृत्ति रोक्न दिवा खाजालाई देशव्यापी बनाइएको छ। सार्वजनिक खर्चमा मितव्ययताका लागि कर्मचारी र पदाधिकारीले पाउने सबै प्रकारका भत्ता खारेज गरिएको छ। यस्तै सवारी साधन खरिद, मर्मत, इन्धन, गोष्ठी, विदेश भ्रमण लगायत अनुत्पादक शीर्षकको बजेट उल्लेख्य रूपमा कटौती गरिएको अर्थमन्त्रीले बताएका छन्। त्यस्तै राजनीतिक नियुक्तिका कारण सरकारलाई बोझ बनेका विकास समिति, कोष परिषद बोर्ड लगायत सबै खारेज गर्ने घोषणा बजेट मार्फत गरिएको छ। मर्मत, सहज अवस्था आएपछि हुने आन्तरिक र वैदेशिक भ्रमण, कम प्राथमिकताका गोष्ठी, सेमिनार, परामर्श, सहायता, भइपरी खर्च, फर्निचर,
सवारी साधन खरिद तथा मर्मत खर्चमा उल्लेख्य बजेट कटौती गरेको छु। कोरोना रोगको रोकथामको सन्दर्भमा पहिलो पङ्क्तिमा रहेर काम गर्ने चिकित्सक तथा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतका राष्ट्र सेवक बाहेक अरूलाई प्रदान हुने प्रोत्साहन भत्ता, अतिरिक्त समय भत्ता, बैठक भत्ता, खाना तथा खाजा खर्च, जोखिम भत्ता लगायतका सबै प्रकारका भत्ता 2077 साल साउन 1 गतेदेखि खारेज गरेको छु। सार्वजनिक संस्थान, विश्वविद्यालय, समिति, बोर्ड, प्रतिष्ठान, कोष लगायतका सार्वजनिक निकायमा समेत लागू हुने गरी मितव्ययता सम्बन्धी निर्देशिका जारी गरिनेछ। सार्वजनिक खर्च पुनरावलोकन आयोगको सुझाव अनुसार कार्यबोझ र कार्य प्रकृतिका आधारमा आवश्यक नदेखिएका र काममा दोहोरोपना भएका सार्वजनिक निकाय खारेज गरिनेछ। अत्यावश्यक सेवा बाहेकका सार्वजनिक निकायका सबै रिक्त दरबन्दीमा नयाँ नियुक्ति रोक्का राख्ने व्यवस्था गरेको छु। बजेटमा सांसदहरूको तजविजमा खर्च हुँदै आएको स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमलाई निरन्तरता दिएको छ। यद्यपि यो कार्यक्रमको बजेट प्रति निर्वाचन क्षेत्र 6 करोडबाट 4 करोडमा छारिएको छ। यसैको जगमा विगतमा भूकम्प लगायतका विपदबाट माथि उठ्न सकेको तथ्य समस्या समिति र विभिन्न कार्यदलका प्रतिवेदन तथा सङ्घ संस्था एवं विद्वत वर्ग लगायत सबै सरकारले बजेटमा स्वास्थ्य पूर्वाधार विकासलाई प्राथमिकता दिएको छ। कोरोना भाइरस लगायत रोगको जोखिमबाट सुरक्षित राख्न पूर्वाधार विकास गर्ने गरी स्वास्थ्य क्षेत्रमा 90 अर्ब 69 करोड रुपियाँ छुट्याइएको छ। यो रकम चालु आर्थिक वर्षको भन्दा 22 अर्ब रुपियाँ बढी हो। त्यसमध्ये 6 अर्ब कोरोना भाइरसको संक्रमण रोकथाम तथा 14 अर्ब 46 करोड पूर्वाधार विकासका लागि छुट्याइएको छ। काठमाडौँमा 300 शैय्याको छुट्टै सरुवा रोग अस्पताल तथा काठमाडौँसहित सबै प्रदेशका राजधानीका सरकारी अस्पतालमा 250 शैय्याका आइसियु शैय्या स्थापना गर्ने अर्थमन्त्रीले बताएका छन्। काठमाडौँ उपत्यकामा 300 शैय्याको सुविधा सम्पन्न छुट्टै सरुवा रोग अस्पताल निर्माण, काठमाडौँ उपत्यका र प्रदेश राजधानीका सरकारी अस्पतालमा थप 250 शैय्याका आइसियु बेड स्थापना र सबै प्रदेश राजधानीमा 50 शैय्याको सरुवा रोग अस्पताल सञ्चालन गरिनेछ। पोखरा र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान तथा कोशी, नारायणी, भरतपुर, भेरी र डडेलधुरा अस्पतालको स्तरोन्नति गरी विशेषज्ञ अस्पतालको रूपमा विकास गर्दै लगिनेछ। स्वास्थ्य पूर्वाधार विकासका लागि रु 12 अर्ब 46 करोड विनियोजन गरेको छु। एक चिकित्सक, एक स्वास्थ्य संस्थाको व्यवस्था सुरुवात गरिनेछ। स्थानीय तहका स्वास्थ्य संस्थामा चिकित्सकको व्यवस्था गरी नसर्ने रोग जाँच सहितको आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउन रु 5 अर्ब 10 करोड वित्तीय हस्तान्तरण गर्ने व्यवस्था मिलाएको छु। कोरोना लगायत अन्य संक्रामक रोग विरुद्ध कार्यरत सबै स्वास्थ्यकर्मीलाई रु 5 लाखसम्मको निःशुल्क स्वास्थ्य बिमा गर्ने व्यवस्था गरेको छु। आगामी वर्ष काठमाडौँ उपत्यकामा 300 शैय्याको सुविधा सम्पन्न छुट्टै सरुवा रोग अस्पताल निर्माण, काठमाडौँ उपत्यका र प्रदेश राजधानीका सरकारी अस्पतालमा थप 250 शैय्याका आइसियु बेड स्थापना र सबै प्रदेश राजधानीमा 50 शैय्याको सरुवा रोग अस्पताल सञ्चालन गरिनेछ। पोखरा र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान तथा कोशी, नारायणी, भरतपुर, भेरी र डडेलधुरा अस्पतालको स्तरोन्नति गरी विशेषज्ञ अस्पतालको रूपमा विकास गर्दै लगिनेछ। स्वास्थ्य पूर्वाधार विकासका लागि रु 12 अर्ब 46 करोड विनियोजन गरेको छु। एक चिकित्सक, एक स्वास्थ्य संस्थाको व्यवस्था सुरुवात गरिनेछ। स्थानीय तहका स्वास्थ्य संस्थामा चिकित्सकको व्यवस्था गरी नसर्ने रोग जाँच सहितको आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउन रु 5 अर्ब 10 करोड वित्तीय हस्तान्तरण गर्ने व्यवस्था मिलाएको छु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बजेट वृद्धि गरी रु 90 अर्ब 69 करोड पुर्याएको छु। कोरोना भाइरसको महामारी रोकथामका लागि गरिएको लकडाउनले शिथिल भएको निजी क्षेत्रका लागि बजेटमा छुट र सहुलियत ब्याजका कार्यक्रम ल्याइएका छन्। उत्पादनमूलक उद्योगले लकडाउन अवधिभर विद्युतको डिमान्ड शुल्क तिर्नुपर्ने छैन। यस्तै 10 युनिटसम्म विद्युत खपत गर्ने साना ग्राहकका लागि महसुल मिनाहा गरिएको छ। घरेलु, साना तथा मझौला र पर्यटन व्यवसायका श्रमिकको पारिश्रमिक भुक्तानी र व्यवसाय सञ्चालनका लागि 5% ब्याजमा ऋण दिन 50 अर्बको कोष स्थापना गरिने भएको छ। यस्तै
यस्तै उत्पादनमूलक उद्योग र होटल सञ्चालकलाई 5% ब्याजमा ऋण उपलब्ध गराउन र 1 खर्बको अर्को कोष खडा गरिने भएको छ। यस्तै नेपाली हवाई सेवा कम्पनीले तिर्नुपर्ने पार्किङ शुल्क र उडान योग्यता प्रमाणपत्र दस्तुर तथा आम सञ्चार, निर्माण, यातायात क्षेत्रमा इजाजत पत्र नवीकरण दस्तुरमा छुटको घोषणा गरिएको छ। घरेलु साना तथा मझौला उद्यम तथा कोरोना प्रभावित पर्यटन व्यवसायका श्रमिक तथा कर्मचारीको पारिश्रमिक भुक्तानी तथा व्यवसाय सञ्चालनका लागि 5% ब्याजमा कर्जा उपलब्ध गराउन रु 50 अर्बको छुट्टै कोष खडा गर्ने व्यवस्था गरेको छु। नेपाल राष्ट्र बैंक मार्फत सञ्चालन हुने यस कोषमा नेपाल सरकार, सरकारी स्वामित्वका सार्वजनिक संस्थान र दातृ निकायबाट प्राप्त हुने रकम रहनेछ। घरायसी साना विद्युत उपभोक्तालाई मासिक 10 युनिटसम्म खपत गर्नेलाई निःशुल्क, मासिक 150 युनिटसम्म खपत गर्नेलाई 25% र 250 युनिटसम्म खपत गर्नेलाई 15%ले महसुल छुट दिने तथा खानेपानी र सिँचाइ उपभोक्ता समितिले तिर्नुपर्ने विद्युत शुल्क मिनाहा र विद्युत महसुलमा सहुलियत दिने व्यवस्था गरेको छु। कोरोनाबाट प्रभावित कृषि, घरेलु साना तथा मझौला उद्योग, उत्पादनमूलक उद्योग, होटल, पर्यटन लगायतका क्षेत्रका उद्योग व्यवसायलाई 5% सम्मको सहुलियत ब्याज दरमा कर्जा उपलब्ध गराउन नेपाल राष्ट्र बैंकले रु 1 खर्बसम्मको पुनर्कर्जा सुविधा उपलब्ध गराउने व्यवस्था मिलाएको छु। कोरोना रोगको बिमा हुने थप व्यवस्था गरी रु 1 लाखसम्मको सामूहिक कोरोना बिमा गर्दा लाग्ने वार्षिक शुल्कमा सरकारले 50% अनुदान दिने प्रबन्ध मिलाएको छु। स्रोतको अभावका बीच प्रदेश र स्थानीय तहलाई दिने बजेट बढाइएको छ। सरकारले सशर्त र समानीकरण अनुदान बापत स्थानीय तहलाई 2 खर्ब 51 अर्ब तथा प्रदेशलाई 91 अर्ब 54 करोड छुट्याएको हो। प्रदेशको बजेट 8 अर्बले घटेको छ भने स्थानीय तहको बजेट 38 अर्बले बढेको छ। प्रदेश र स्थानीय तहबीच रहेका आर्थिक, सामाजिक र अन्य असमानता समेतका आधारमा प्रदेशलाई रु 55 अर्ब 19 करोड र स्थानीय तहलाई रु 90 अर्ब 5 करोड समानीकरण अनुदान विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा सशर्त अनुदानतर्फ प्रदेशलाई रु 36 अर्ब 35 करोड र स्थानीय तहलाई रु 1 खर्ब 61 अर्ब 8 करोड विनियोजन गरेको छु। राजस्व बाँडफाँडतर्फ प्रदेश र स्थानीय तहको जनसङ्ख्या, क्षेत्रफल र मानव विकास तथा न्यून विकास सूचकाङ्कलाई आधार लिए प्रदेश र स्थानीय तहमा कुल रु 1 खर्ब 22 अर्ब 14 करोड बाँडफाँड हुने अनुमान गरेको छु। सरकारले 7 अर्बले कृषि क्षेत्रको बजेट बढाएको छ। चालु आर्थिक वर्षमा कृषिको बजेट 34 अर्ब रुपियाँ रहेकोमा आउँदो वर्षका लागि 41 अर्ब रुपियाँ पुर्याइएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण सङ्घ प्रदेश र स्थानीय तह मार्फत परिचालन गर्ने गरी बजेट छुट्याइएको छ। यस्तै भूमि ब्याङ्क स्थापना गरी बाँझो जग्गामा खेती गर्नेलाई कृषि औजारमा छुट दिने बताइएको छ। तरकारी, माछा मासु र दुधमा देशलाई आत्मनिर्भर बनाउने बताइएको छ। कृषिजन्य वस्तुको उत्पादकत्व बढाउनका लागि देशभर माटो परीक्षण गरिनेछ। सरकारले रासायनिक मलमा दिँदै आएको अनुदान 2 अर्बले बढाई 11 अर्ब पुर्याइएको छ। बालीको उत्पादन पश्चात बिमा प्रिमियम तिर्ने व्यवस्था मिलाइने सरकारले जनाएको छ। सडक किनारामा फलफुल लगाउनेदेखि सबै स्थानीय तहमा कृषि र पशुका प्राविधिक राख्ने भनिएको छ। उच्च मूल्यका कृषि उपज निर्यातमा सहजीकरण गर्ने सरकारले भनेको छ। सरकारले स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकता दिँदै विगतमा समेटिएका धेरै कार्यक्रमको निरन्तरता र केही महत्त्वाकांक्षी नयाँ कार्यक्रम राखेर बजेट ल्याएको छ। पूर्वाधार निर्माण, रोजगारी, पर्यटन, कृषि, सामाजिक सुरक्षा लगायतका क्षेत्रमा सरकारले नयाँ कार्यक्रम घोषणा गरेको हो। प्रधानमन्त्री रोजगार कार्यक्रम र कृषि आधुनिकीकरण कार्यक्रमको बजेट बढाइएको छ भने विवादित स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमको रकम घटाइएको छ। अर्थमन्त्री युवराज खतिवडाले समग्र स्वास्थ्य क्षेत्रको विकासका लागि 90 अर्ब 69 करोड रुपियाँ विनियोजन गर्दै विगतका बजेटमा नसमेटिएका केही नयाँ कार्यक्रम समेत घोषणा गरेका छन्। कोरोना महामारी तथा संक्रामक रोग नियन्त्रणलाई उच्च प्राथमिकतासहित सबै स्थानीय तहमा 5 देखि 15 शय्याका 272 अस्पताल स्थापना गर्न 14 अर्ब 27 करोड छुट्याइएको छ। सरकारले साना, मझौला उद्योग र पर्यटन लगायत उद्योगीले कर्मचारीलाई तलब भुक्तानी गर्न ऋण लिन सकिने गरी 50 अर्बको कोष समेत खडा गरेको छ।
यो कोषबाट 5% ब्याजमा सहुलियतपूर्ण ऋण लिएर उद्योग प्रतिष्ठानले तलब भुक्तानी गर्न सक्नेछन्, जुन नयाँ योजना हो। कृषि क्षेत्रमा भने सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमलाई निरन्तरता दिँदै आगामी वर्षका लागि 11 अर्ब 60 करोड रुपियाँ छुट्याएको छ। यस्तै सरकारले रासायनिक मलमा अनुदान वृद्धि गरी 11 अर्ब पुर्याएको छ। सरकारले सिपमूलक तालिम मार्फत 50,000 जनालाई रोजगारी दिन 1 अर्ब र 75,000 जनालाई सिपमूलक तालिम दिन 4 अर्ब 34 करोड रुपियाँ विनियोजन गरेको छ। साना किसान कर्जाबाट 40,000 रोजगारी सिर्जना गर्ने उद्देश्य राखेको छ। शिक्षा क्षेत्रमा 23 वर्ष अघिकै साक्षर नेपाल र गत वर्ष घोषणा भई कार्यान्वयनमै नगएको राष्ट्रपति शैक्षिक सुधार कोषका लागि पनि बजेट छुट्याइएको छ। बजेट मार्फत नौलो प्रकृतिको उद्यम गर्ने युवालाई 2% ब्याज दरमा ऋण उपलब्ध गराउने नयाँ घोषणा गरी 50 करोड रुपियाँ विनियोजन गरिएको छ। गत वर्ष स्नातक तह उत्तीर्ण विद्यार्थीलाई प्रमाणपत्र धितो राखी ऋण दिने योजना थियो, जुन प्रभावकारी हुन सकेन। सबै किसिमका सामाजिक सुरक्षा भत्तालाई निरन्तरता दिँदै 67 अर्ब 50 करोड रुपियाँ छुट्याइएको छ। यही शीर्षकमा यो वर्ष 68 अर्ब 23 करोड बजेट छ। चौतर्फी आलोचना भएको र राजनीतिलाई समेत विकृत तुल्याइएको स्थानीय पूर्वाधार साझेदारी कार्यक्रमलाई सरकारले खारेज गर्न सकेन। 1/3 बजेट घटाएर 6 अर्ब 60 करोड सांसदहरूको तजबिजमा बाँडिनेछ। एक निर्वाचन क्षेत्र एक रणनीतिक सडक, प्रत्येक निर्वाचन क्षेत्रमा विद्युत, कृषि, सिँचाइ र नदी नियन्त्रण लगायतका पूर्वाधार विकास कार्यक्रमबाट बजेट विनियोजन गर्ने व्यवस्था मिलाई सबै निर्वाचन क्षेत्रमा स्वास्थ्य तथा पूर्वाधार विकासका बाँकी कार्य सम्पन्न गर्न स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत रु 6 अर्ब 60 करोड बजेट विनियोजन गरेको छु। पूर्वाधारतर्फ विभिन्न मन्त्रालय अन्तर्गत सञ्चालित 22वटा राष्ट्रिय गौरवका आयोजनालाई निरन्तरता मात्र दिइएको छैन। महाकाली सिँचाइ र सुनकोशी मरिन आयोजनालाई गौरवकै सूचीमा राखी रकम विनियोजन गरिएको छ। सबैभन्दा बढी पुँजीगत खर्च गर्ने भौतिक योजना मन्त्रालय अन्तर्गत रेलवे र पानी जहाजलाई समेत प्राथमिकतामा राखिएको छ। मेलम्ची आयोजना यसपटक पनि सम्पन्न गर्ने भनिएको छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिलसिना, काठमाडौँ। ब्रेकपछि समाचारमा स्वागत छ। नेपालमा कोरोना भाइरस संक्रमण हुनेको संख्या 1000 नाघेको छ। एकै दिन 150 भन्दा बढी बिरामी थपिएका छन्। बुधबार अपराह्न 4 बजे यताको 22 घण्टामा विभिन्न 20 जिल्लामा 156 जनामा भाइरस पोजिटिभ देखिएको हो। भाइरसका बिरामीको संख्या 1042 पुगेको छ। पीसीआर विधिबाट 2419 नमुना परीक्षण गर्दा धनुषामा 29, झापामा 25, रौतहटमा 20, महोत्तरीमा 17, सप्तरीमा 14 र सुर्खेतमा 13 जनामा भाइरस पोजिटिभ देखिएको छ। यस्तै दैलेखमा 8, सर्लाहीमा 7, सिराहामा 6, बर्दिया र स्याङ्जामा 3-3, कैलाली र दोलखामा 2-2 तथा सोलुखुम्बु, बोझाङ, दार्चुला, मकवानपुर र बाँकेमा 1-1 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। दोलखा, सोलुखुम्बु, बोझाङ र दार्चुलामा पहिलो पटक संक्रमण देखिएको हो। भाइरसका बिरामी देखिएका जिल्ला 51 पुगेका छन्। कार्यहरूलाई अझै गतिशील बनाउनु पर्नेछ। सबै सेक्टरहरू, सबै हामी जुन कार्यमा संलग्न छौँ सबैले आफ्नो तर्फबाट सहयोग गर्नुपर्छ। देश अझ बढी चुनौतीहरू थपिने सम्भावना छ देशमा। आज थपिएका बिरामी मध्ये 93 जना प्रदेश 2 का हुन्। त्यहाँ अहिलेसम्म 415 जनामा भाइरस संक्रमण पुष्टि भइसकेको छ। प्रदेश 2 पछि प्रदेश 5 मा 369 जना बिरामी छन्। बिरामी मध्ये 187 जना निको भएको बुझिएको छ। सर्वोच्च अदालतको बृहत पूर्ण इजलासले लकडाउनका कारण न्यायिक प्रक्रियामा असर परेको ठहर गर्दै लकडाउनको अवधिलाई न्यून समय मान्ने फैसला गरेको छ। सर्वोच्च अदालतको प्रतिवेदन र अधिवक्ता टीकाराम भट्टराई निवेदक रहेको रिटमाथि सुनवाई गर्दै प्रधान न्यायाधीश सहितको 19 जना न्यायाधीश सम्मिलित इजलासले लकडाउन अवधिलाई न्यायिक कामका लागि शून्य समय मान्ने निर्णय गरेको हो। हद म्याद, तारिख लगायत अर्धन्यायिक निकायमा प्रस्तुत हुने फिराद पत्र, प्रत्युत्तर, अभियोजन, पुनरावेदन पत्र, लिखित जवाफ सहितका कानुनी काममा लकडाउनको अवधिको म्याद गणना गरिने छैन। लकडाउन खुलेपछिको 30 दिनमा अदालत गए हुने भएको छ। नागरिकका म्याद, हदम्याद र तारिख गुजेको अवस्थालाई अब नदिएको सरह मानेर बन्दाबन्दी 30 दिनभित्र
ती सबै सेवाग्राहीहरू अदालतमा आएर आफ्नो म्याद हदम्याद र तारिक लिन पाउने व्यवस्था गरेको छ। यो फैसलाले विधायिकाले तोकेको म्याद हद र तारिकको जुन व्यवस्था छ त्यसलाई निष्क्रिय र निष्प्रभावी जस्तै बनाइदिएको छ। अब विधायिकाले बनाएका प्रचलित कानुनहरू अब विधायिकाले त्यो कानुनमा संशोधन नगरेसम्म सर्वोच्च अदालतले आज गरेको फैसला नै कानुन सरह मान्य हुने भएको नेपालको न्यायिक इतिहासमा यो ऐतिहासिक महत्त्व राख्ने फैसला। लकडाउन खुलेको अवधि भन्नाले अदालत र सेवाग्राही दुवै रहेको स्थान खुला भएको हुनुपर्नेछ। अदालत खुलेपछि पनि सेवाग्राही क्वारेन्टिन, आइसोलेसन वा संक्रमित भएमा पनि म्याद गुज्रेको मानिने छैन। अहिले न्यायालयमा महामारीसँग सम्बन्धित अति आवश्यक रिट र बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिटको सुनवाई बाहेक अन्य काम स्थगित गरिएको छ। रूपन्देहीको देवदहमा 13 वर्षीय किशोरीलाई करणी गर्ने युवकको जिम्मामा पठाउँदा 5 दिन अघि शनिबार किशोरीको रहस्यमय मृत्यु भयो। किशोरीकी आमाले मंगलबार छोरीको बलात्कारपछि हत्या भएको भन्दै किटानी जाहेरी दिएपछि भने घटनाका सम्बन्धमा थप रहस्य खुल्दै गएका छन्। अहिले हामी रूपन्देहीको देवदह नगरपालिका 11 को बडकी गुम्मीमा छौं, जहाँ शनिबार 13 वर्षीय किशोरीको रहस्यमय तरिकाले मृत्यु भएको थियो। घटनाक्रम अनुसार शुक्रबार साँझ 8 बजे खाना खाएपछि हराएकी 13 वर्षीय अंगिरा पासी गाउँकै 26 वर्षीय वीरेन्द्र भट्टसँग घरदेखि 200 मिटर अगाडिको झाडीमा शारीरिक सम्बन्ध राखिराखेको अवस्थामा भेटिएकी थिइन्। गाउँले युवा सहितको जमातले छोरी चेलीको इज्जत लगेकाले वीरेन्द्रले अंगिरालाई बिहे गरेर लैजान दबाब दिए। शुक्रबार राति शनिबार बिहान जुटेर किशोरीलाई जिम्मा लगाउने भन्दै गाउँलेहरूले सहमति गरे। त्यस अनुसार शनिबार बिहानै गाउँका अगुवा बालकृष्ण पासी र ओडा अध्यक्ष अमर प्रसाद चौधरी समेतलाई बोलाएर बिहे दर्ता गरिदिन आग्रह गरे। जब हमारी इज्जत ले ले तो हमारे पास बूढ़ा नहीं, हम कहाँ जब शादी करे, हम कहाँ जब खोजे, हमें करा ली है। तब काले प्रधान अच्छा जब दोनों राजी हो गए तो हाथ पकड़ के मन ले जा, तब खोला पाटी नदी को ले गए। मैले त विवाहको लागि नै इन्कार खाएको थिएँ। यिनीहरूको विवाह हुन सक्दैन। अब तपाईहरुको के विचार छ? भन्नुस् भने प्रहरी बोलाइदिन, हैन कुरो मिलिसकेछ भने किन प्रहरी बोलाउनुहुन्छ? स्थानीयका भनाइमा बिहान करिब 9 बजे वीरेन्द्र किशोरी अंगिरालाई लिएर घरदेखि करिब 500 मिटर पर रोहिडी खोला किनारमा गएका थिए। दिनभर त्यही बिताएका उनीहरू दिउँसो करिब 2 बजे वीरेन्द्र भरको घरमा फर्केका थिए। तर आमा अकालीले लट्ठीले हिर्काएर घरबाट धपाएकी थिइन्। त्यसपछि उनीहरू पुनः रोहिडी किनारमा गएका थिए। अपराह्न 4 बजेतिर वीरेन्द्रले अंगिरा झुन्डी झुन्डी भन्दै भागेको स्थानीयले देखे। स्थानीय पुग्दा करिब 10 मिटर उचाइको भिलोरको रुखमा आफ्नै चुन्नीको पासो लगाइएको अवस्थामा किशोरी मृत अवस्थामा भेटिएकी थिइन्। मंगलबार आमा शान्ति पासीले बलात्कारपछि छोरीको हत्या भएको भन्दै युवक वीरेन्द्र, आमा अकाली र ठुली आमा शीतली भरलाई किटानी दिइन्। बिहीबार प्रहरीले 3 जना अभियुक्तलाई पक्राउ गरेको छ। आज उनीहरूका प्रतिवादीहरूलाई हामीले पक्राउ गरी हिरासतमा लिएका छौं। बाँकी अब अनुसन्धान कार्य जारी रहन्छ। थप अनुसन्धान गर्दै गर्दाखेरि जे छ प्रमाणले अनुसन्धानले जे आउँछ त्यही अनुसारको कानुन प्रोसेस अगाडि बढ्छ। लुम्बिनी प्रादेशिक अस्पताल बुटबलमा गरिएको किशोरीको पोस्टमार्टम रिपोर्टमा झुन्डिएर दम घोटिएर मृत्यु भएको उल्लेख छ। यद्यपि थप कारण पुष्टि गर्न भिसेरा र योनिको स्वाब परीक्षणको तयारी गरिएको छ। किशोरीको हत्या वा आत्महत्या त्यसको पुष्टि विस्तृत अनुसन्धानले देखाउला। 13 वर्षको नाबालकलाई गाउँ समाज र वडा अध्यक्ष समेतले यसरी चाहिँ कुनै केटालाई जिम्मा लगाएर ल तिमीहरू अब लोनी स्वास्नी भएर बस घर लगेर राख भनेर त्यस जिम्मा लाउनु हुँदैन थियो। त्यो चाहिँ गम्भीर त्रुटि भएको छ। नेपालको प्रचलित कानुनमा 18 वर्षभन्दा तलका बालिकालाई सहमतिमै शारीरिक सम्बन्ध राखे पनि जबरजस्ती करणी भएको मानिन्छ। जन्म दर्तामा 13 वर्ष मात्र भएकी अंगिरासँग शारीरिक सम्बन्ध राख्ने वीरेन्द्रलाई कानुनी दायरामा ल्याउनु छाटो बिहे गरेर लैजाऊ भनेर पठाउने किशोरीका आफन्त, स्थानीय बासिन्दा, अगुवा र जनप्रतिनिधि समेत कानुनी सजायको भागीदार छन्। यस घटनामा किशोरीको हत्या वा आत्महत्या मात्र होइन, जसले करणी गर्यो उसैसित नाबालिका जिम्मा लगाउने प्रवृत्ति विरुद्ध पनि थप अनुसन्धान गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, देवदह, रूपन्देही।
रुकुम पश्चिमको चौरजहारी नगरपालिकाको सोती गाउँमा 5 दिन अघि शनिबार भएको घटनामा परेर मृत्यु हुनेको सङ्ख्या 5 पुगेको छ। बिहिबार दिउँसो भेरी नगरपालिकाका 18 वर्षका सञ्जु विकको शव जाजरकोटको भेरी तीरमा फेला परेपछि त्यस घटनामा ज्यान गुमाउनेको सङ्ख्या 5 पुगेको हो। यसअघि यसै घटनामा परेर जाजरकोटका 4 जना युवाले ज्यान गुमाएका थिए। अझै 1 जना युवा बेपत्ता छन्। आज गणतन्त्र दिवस। राजतन्त्र अन्त्य गरी जनताबाट निर्वाचित प्रतिनिधि मुलुकको सर्वोच्च पदमा नियुक्त हुने व्यवस्था भएको 12 वर्ष पुरा भएको छ। साथै यस बीचमा ठूलो राजनीतिक परिवर्तनसँगै सामाजिक न्याय र समानताका लागि महत्त्वपूर्ण नीतिगत र कानुनी व्यवस्था भए। तर जात, धर्म, वर्ण वा अन्य कुनै पनि आधारमा कसैलाई विभेद गर्न नपाइने संवैधानिक व्यवस्थाको कार्यान्वयन पक्ष भने फितलो मात्र छैन, बारम्बार उल्लङ्घन हुँदै आएको छ। पश्चिम रुकुममा भएको हिंसा यसैको एउटा उपजका रूपमा देखा परेको छ। जाजरकोटबाट रुकुम पश्चिमको सोती गाउँमा मल्लथर्की किशोरीलाई लिन गएका दलित युवकको समूह गत शनिबार गाउँलेको आक्रमणमा पर्यो। कारण थियो दलित समुदायका युवक नवराज विक आफूले मन पराएकी ठकुरी समुदायकी युवतीलाई परिवारको मन्जुरी बेगर बिहे गर्न भन्दै 18 जनाको समूह लिएर जानु। आक्रमण र भागाभागमा विकसहित 4 जनाको मृत्यु भयो भने 2 जना अझै बेपत्ता छन्। जातीय विभेदका कारण यस्ता हिंसात्मक घटना पटक पटक भइरहेका छन्। संविधानले बन्देज गरे पनि कथित उच्च र नीच जातका आधारमा हुने विभेद र हिंसा जघन्य अपराधसम्म पुगेका छन्। राज्यले संविधान र कानुन निर्माण गरेपछि आफ्नो दायित्व पूरा भएको सम्झने तर कार्यान्वयनमा कडाई नगर्ने प्रवृत्तिकै कारण समाजमा जातीय हिंसा कायमै छ। पहिलो कुरा मलाई लाग्छ सबैले एकपटक आफैले बनाएको संविधान पढ्नु पर्यो। आफैले बनाएको के बनाएको थियौँ, के लेखेका थियौँ, किन हामीले यसलाई बेस्ट संविधान अथवा एकदम उत्कृष्ट संविधान भनेर एकचोटि पढौँ न। र पढिसकेपछि त्यो जनप्रतिनिधिले पनि पढोस्, आफ्ना घरका हरेक व्यक्तिलाई पनि पढाओस्। र पढाइसकेपछि सायद त्यही बमोजिम चल्नुपर्छ। संविधानलाई नै आफ्नो धार्मिक ग्रन्थ मानेर हिँडे पनि हुन्छ जस्तो लागिरहेछ। त्यो भयो भने सायद हामी केही फरक उसमा अगाडि बढ्छौँ कि। र अर्को पाटो के देखेँ भन्दाखेरि सबै तहको पहल चाहिँ भएको छैन जस्तो लागिरहेको छ। संविधानको धारा 18 मा समानताको हक अन्तर्गत सबै नागरिक कानुनको दृष्टिमा समान हुने भनिएको छ। त्यसो त राजनीतिक दलहरूले सबैभन्दा बढी उठाउने एजेन्डा पनि जातीय, लैङ्गिक वा यस्तै विभेद हुन्। तर चुनाव वा आफ्नो हितका बेला बाहेक ती मुद्दा त्यसै सेलाउँछन्। हिजोको यो हाम्रो तपाईको जुन राज्य व्यवस्था थियो, जुन समाजको चरित्र थियो, त्यो तपाईको मूलभूत रूपले दलितको लागि त्यसमा खासै तपाईको परिवर्तन भएन छ। त्यो निरन्तरता भइरहेछ भन्ने कुरा चाहिँ यो घटनाक्रमले देखायो। र यो घटनाक्रम पहिलो होइन, यो यस्ता खालको घटनाहरू थुप्रै भएको छ। तलदेखि माथिसम्म तपाईको आमूल परिवर्तन नगरेसम्म राजनीतिक पार्टीको तपाईँ शक्तिहरूमा तपाईको दलितहरूलाई कसरी ल्याउने, अरू तपाईको अल्पसङ्ख्यकहरूको अधिकारलाई, उनीहरूलाई तपाईँ आवाजलाई कसरी ल्याउने भने त्यो खालको नभएसम्म सम्भवतः यस्तो खालको घटनाहरूले अझै पनि तपाईको हाम्रो समाजमा तपाईको यसले ठाउँ पाइराख्छन् होला। सबै खाले उत्पीडन अन्त्य सहितको मुद्दा लिएर तत्कालीन माओवादीले सशस्त्र सङ्घर्ष गर्दा केन्द्र बनेको यो क्षेत्र त झन् सामाजिक रूपान्तरणको पनि केन्द्र बन्न सक्ने अपेक्षा थियो। तर पश्चिम रुकुममा भएको घटनाले सामाजिक रूपान्तरण बिनाको राजनीतिक परिवर्तन र कार्यान्वयन बिनाका संविधानका अक्षरले मात्रै समाजमा गढेका अन्धविश्वास हट्दैनन् भन्ने कुरा सबैले बुझ्ने गरी छर्लङ्ग पारेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दीपक आचार्य, काठमाडौँ। कोरोना भाइरसका कारण थलिएका साना तथा मझौला उद्योग र पर्यटन क्षेत्रलाई सरकारले कर छुट मार्फत राहत दिने प्रयास गरेको छ। घरेलु तथा साना उद्योगी र पर्यटन व्यवसायीको आयकरमा छुट दिने घोषणा बजेटमा गरिएको छ। सुर्ती, चुरोट र आयातित मदिरामा कर सामान्य बढाइएको छ। अर्थमन्त्रीले वार्षिक 20 लाख रुपियाँसम्म कारोबार गर्ने साना तथा मझौला उद्योगीलाई 75% र 20 लाखदेखि 50 लाख रुपियाँसम्म कारोबार गर्नेलाई 50% छुट दिने व्यवस्था गरेका छन्। त्यसैगरी 50 लाखदेखि 1 करोड रुपियाँसम्म कारोबार गर्ने करदातालाई 25% छुट दिने व्यवस्था गरिएको छ। लघु तथा साना उद्योगलाई आयकरको छुटको अवधि 2 वर्ष थपेर 7 वर्ष कायम गरिएको छ भने महिला
उद्यमीद्वारा सञ्चालित लघु उद्यमका लागि 10 वर्ष छुट्याइएको छ। त्यसैगरी पर्यटन व्यवसायलाई आयकरमा 20% छुट दिने व्यवस्था बजेटमा छ। कोरोना भाइरसको महामारीले बढी प्रभावित हवाई, होटल र ट्राभल व्यवसायलाई चालु आर्थिक वर्षको आय विवरणअनुसार 20% छुट दिने घोषणा गरिएको छ। लघु घरेलु तथा साना उद्योगी र व्यवसायलाई लाग्ने आयकरमा वार्षिक रु 20 लाखसम्म कारोबार गर्ने करदातालाई 75%, रु 20 लाखदेखि रु 50 लाखसम्म कारोबार गर्ने करदातालाई 50% र रु 50 लाखदेखि रु 1 करोडसम्मको कारोबार गर्ने करदातालाई 25% छुट दिने व्यवस्था मिलाएको छु। लघु उद्यमलाई आयकर छुटको अवधि 2 वर्ष थप गरी 7 वर्ष र महिला उद्यमीद्वारा सञ्चालित लघु उद्यमलाई 3 वर्ष थप गरी 10 वर्ष पुर्याएको छु। लघु बिमामा लाग्दै आएको मूल्य वृद्धि कर हटाएको छु। हवाई र एलपी ग्यास बाहेकका पेट्रोलियम पदार्थ र सुन तथा सुनका गहनाको भन्सार दर बढाइएको छ। यसले सुन तथा डिजल पेट्रोलको भाउ केही बढ्नेछ। स्वदेशी कृषि उत्पादनलाई प्रोत्साहित गर्न विदेशबाट आउने उपजमा कृषि सुधार शुल्क लगाइएको छ। लघु बिमामा लाग्दै आएको मूल्य अभिवृद्धि कर हटाइएको छ। 1 दर्जन वस्तुमा अन्तःशुल्क हटाइएको छ। आर्थिक वर्ष 2076-77 को आय विवरण अनुसार लघु घरेलु तथा साना उद्योगी र व्यवसायलाई लाग्ने आयकरमा वार्षिक रु 20 लाखसम्म कारोबार गर्ने करदातालाई 75%, रु 20 लाखदेखि रु 50 लाखसम्म कारोबार गर्ने करदातालाई 50% र रु 50 लाखदेखि रु 1 करोडसम्मको कारोबार गर्ने करदातालाई 25% छुट दिने व्यवस्था मिलाएको छु। लघु उद्यमलाई आयकर छुटको अवधि 2 वर्ष थप गरी 7 वर्ष र महिला उद्यमीद्वारा सञ्चालित लघु उद्यमलाई 3 वर्ष थप गरी 10 वर्ष पुर्याएको छु। लघु बिमामा लाग्दै आएको मूल्य वृद्धि कर हटाएको छु। आयुर्वेदिक औषधिको कच्चा पदार्थको आयातमा लाग्ने भन्सार महसुल घटाइएको छ। संघीय बजेटप्रति प्रदेशका मुख्यमन्त्रीहरूले भने असन्तुष्टि जनाएका छन्। संघीयताको मर्म आत्मसात गर्न नसकेको तथा अधिकार प्रत्यायोजनमा कन्जुस्याइ गरेको गण्डकी र कर्णाली प्रदेशका मुख्यमन्त्रीको आरोप छ। यसो सरसर्ती हेर्दाखेरि प्रदेशलाई चाहिँ त्यति धेरै समेटेको देखिएन होइन। एउटा औद्योगिक क्षेत्रको कुरा गर्यो, एउटा विधि विज्ञान प्रयोगशालाको टक्कै प्रदेशमा कुराकानी गरौँ। अरू प्रदेशलाई भने ठक गरेको छैन। थानीय तल अलि धेरै धेरै भनेको छ, थानीयता कसरी जान्छ तल थाहा छैन। सङ्घीय शासन प्रणालीको मर्म भनेकै प्रदेश सरकार हो। प्रदेश सरकारहरूलाई चाहिँ जनशक्तिको हिसाबले, संरचनागत हिसाबले या चाहिँ तपाईँको बजेटको हिसाबले, कार्यक्रमको हिसाबले पनि प्रभावकारी बनाइएन भने यो सङ्घीय शासन प्रणाली चाहिँ प्रभावकारी ढङ्गले चाहिँ चल्न सक्दैन भन्ने कुरा चाहिँ यो बजेटले उपयुक्त ध्यान दिन सकेन। एकदम नयाँ उत्साह चाहिँ पैदा हुने, जनताले आम नागरिकले उत्साह पैदा गर्ने किसिमको बजेट वक्तव्य अहिले सङ्घीय सरकारले पेश गर्न सकेन। अहिले पनि 52% गरिबीको रेखामुनि रहेका कर्णाली प्रदेशका नागरिकहरू चाहिँ जनताहरू चाहिँ छन् र अब अहिले कोभिडले त त्यसको असर पार्छ। त्यही हिजो बाहिर गएर ज्याला मजदुरी गरेर कमाएर ल्याएर यहाँ खाद्यान्न खरिद गरेर खाने हुन् यहाँका नागरिकहरूले भने अहिले बाहिर गएका नागरिकहरूले पनि पैसा नकमाएर उनीहरू अहिले फिर्ता भएका चाहिँ छन्। पानी नखाएर, खाना खान नपाएर, भाडा नपाएर बिजुकपूर्ण स्थितिबाट अहिले बाहिरबाट केही फर्किएका छन् भने केही फर्किन अझै पनि सकेका चाहिँ छन्। कम आय भएका वर्गलाई लक्षित गरी ठोस कार्यक्रम आउन नसकेको मुख्यमन्त्रीहरूको भनाइ छ। बजेटमाथि पूर्व अर्थमन्त्रीहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। इच्छा प्रकट गरिएका छन्, धेरै दिन आकांक्षाहरू बनेका छन्, यो गरिनेछ, यो दिनेछ, यो बनाइनेछ, यो अघि बढाइनेछ भनेर चाहिँ इट इज फुल अफ प्रमिसेस र चाहिँ नि मुख्य यसमा प्राथमिकता के हो, प्राथमिकतामा चाहिँ बढी जोड चाहिँ स्पष्ट छैन। धेरै कुरा यसमा उल्लेख भएका छन् र सरकारको चाहिँ कार्यान्वयन क्षमता चाहिँ एकदमै कमजोर छ। क्वालिटी अफ गभर्नेन्स त्यति राम्रो छैन। त्यसले गर्दाखेरि धेरै कुराहरूको आश्वासन दिए पनि, धेरै तपाईँको चाहिँ इच्छा आकांक्षा जगाए पनि त्यसलाई कार्यान्वयन गर्न सक्ने बारे चाहिँ धेरै चाहिँ तपाईँको आशंकाको अवस्था छ। अर्को कुरो चाहिँ के भने चाहिँ अब यो हामीले भन्दै थियौँ यो सार्वजनिक खर्चको पुनर्संरचना गर्नुपर्छ, खर्चको व्यवस्थापनमा सुधार गर्नुपर्छ भनेर त्यसमा केही कुरो त गरिया छ।
तपाईँको यो सार्वजनिक खर्च पुनरावलोकन आयोगको सिफारिस पनि कार्यान्वयन गर्ने कुरो त गरिएको छ, त्यो भन्न त भनिएको छ। तर व्यवहारमा हेर्ने हो भने अहिले कुल बजेटमा पुँजीगत खर्चको चाहिँ अनुपात विगतको भन्दा पनि अझ झन् घटेको छ। रोजगारी म सिर्जना गर्छु भनिरहेको छ, त्यसको कार्यान्वयनको स्थिति फेरि पनि हेर्नुपर्छ। म यहाँनिर फेरि पनि त्यही कुरामा जोड लगाउँछु। किन भन्दा विभिन्न किसिमको चाहिँ तालिमको लागि कहीँ 1 अरब रुपियाँ छुट्याएको छु, कहीँ अर्को ढङ्गले पैसा छुटेको छ भएर यसमा व्यवस्था गरिएको देखिन्छ। तपाईँले हेर्नुभयो भने पनि विभिन्न बुँदाहरूमा चाहिँ सुरुकै बुँदामा चाहिँ यो उल्लेखित छ। तर यसको कार्यान्वयन कति हुन्छ त? अब प्रधानमन्त्री रोजगार आयोजनामा पनि पैसा बढाइएको छ, प्रधानमन्त्री कृषि आयोजनामा बरु त्यसमा पैसा घटेको छ र अरू केही तालिम र विभिन्न किसिमका विषयवस्तुमा पनि पैसा बढेको छ। यो कुराले रोजगारी सृजना गर्नलाई चाहिँ त्यो साँच्चैकै त्यसको तालिम हुन्छ कि हुँदैन, त्यति सङ्ख्यामा तालिम पुग्छ कि पुग्दैन, त्यति सङ्ख्यामा काम हुन्छ कि हुँदैन र तिनले रोजगारी प्राप्त गर्दछन् कि गर्दैनन् भनेर त्यो इम्प्लिमेन्टेसनको पाटो हेर्नुपर्ने आवश्यकता छ। यद्यपि पर्सनली मैले त सुझाव के दिएका थिएँ भने यस्तो सम्पूर्ण पैसाहरू चाहिँ थ्रु द ब्याङ्क गरौँ र चाहिँ ब्याङ्कबाट चाहिँ ब्याङ्केबल प्रोजेक्टहरूमा अनिवार्य ऋण दिनै पर्ने साना मानिसहरूलाई चाहिँ साना चाहिँ रोजगार खोज्ने मानिसहरूलाई चाहिँ उसको सिपको आधारमा उसको आवश्यकताको आधारमा हामीले दिने व्यवस्था गरौँ भनेदेखि त्यसले चाहिँ दिने प्रतिफल धेरै दिन सक्थ्यो भन्ने मलाई लाग्दछ। तर पनि अहिले सरकारले तालिम सहितका कुराहरू गरेर म यति रोजगारी सृजना गर्दछु, खास गरी साना रोजगारी सृजना गर्छु भन्ने कुरा गरेको छ। त्यसको कार्यान्वयन हेरेर मात्रै यसपछि यसका उपलब्धिको बारेमा भन्न सकिन्छ। नेपाल उद्योग वाणिज्य महासंघले बजेटबारे करका दर अध्ययन गरेर प्रतिक्रिया दिने बताएको छ र साना उद्योगहरूलाई स्टिमुलस प्याकेज एटलिस्ट जीडीपीको 5% को ल्याउनु पर्छ भनेर भनेको थियौँ। त्यसमा 2-3 वटा ठाउँमा चाहिँ रिफाइनेन्सिङका कुराहरू र 5% रिलोनिङका कुराहरू टुरिज्मको लघु र साना घरेलुहरूको चाहिँ कुराहरू चाहिँ आएको छ। त्यसले गर्दा राहतको प्याकेज जुन हामीले बोलेको थियौँ त्यसमा समेटेको जस्तो लाग्छ। तर त्यसको चाहिँ कार्यान्वयन पक्ष र त्यसको मौलिक नीतिले नै यसलाई निर्धारण गर्ने भएकोले चाहिँ हामी कार्यान्वयन पक्ष हेर्न बाँकी छ। र अर्को चाहिँ जुन डिमान्ड शुल्कमा पनि हामीले चाहिँ छुटको कुराहरू गरेको थियौँ। डिमान्ड शुल्क चाहिँ अहिले छुट गर्ने भन्ने त्यो पनि आएको छ। अब यो छोटो प्रक्रिया दिँदाखेरि हामीले चाहिँ नि एउटा त अहिले बजेट भन्ने बित्तिकै हामीले यो ट्याक्समा भ्याटमा तपाईँको भन्सारमा र अन्यमा यो राजस्व सम्बन्धी के गरेको छ त्यसमा आज प्रश्न आएन। त्यो चाहिँ आर्थिक ऐन हेरेपछि मात्रै भन्न सकिन्छन्। समग्रमा बजेट सन्तुलित छन्, कुराहरू सबै समेट्न कोसिस गरेका छन् र अब यसको कोषहरू यो जुन कार्यान्वयन पछि हेर्न बाँकी छ र आर्थिक ऐन हेरेपछि मात्रै हामीले चाहिँ नि सबै कुरा ठ्याक्कै भन्न सकिन्छ। अर्थमन्त्रीले संसदमा आज प्रस्तुत गरेको बजेटका विषयमा विराटनगरका उद्योगी के भन्छन् त? अहिलेको कोभिड पेन्डेमिक भएको सिचुएसनमा कसरी त्यसलाई चाहिँ प्रोटेक्ट गर्ने त्यो सम्बन्धी खासै केही पहल भएको छैन र अब विदेशबाट आएका पलायन भएर विदेशबाट जो श्रमिकहरू हाम्रो नेपाली नागरिक श्रमिक भाइहरू आइरहेछन् तिनीहरूले कसरी एब्जर्ब गर्ने त? त्यसको लागि पनि केही राहत श्रम नियमहरूमा केही लचकता अपनाइदिएको भए त्यसबाट पनि हामीलाई केही सुविधा हुन्थ्यो। त्यो हामीले बढीभन्दा बढी रोजगारी उपलब्ध गराउनतिर जान्थ्यो होला। तर अहिले पनि सरकारले त्यतातिर उदासीन नै देखेको जस्तो बुझेको छु। ब्याजमा छुट दिने जुन कुराहरू ब्याङ्कहरूले भन्यो, राष्ट्र ब्याङ्कले भन्यो, त्यो पनि अहिलेसम्म क्लियर भएको छैन होइन। र अरू छुटहरूमा प्रोत्साहन उद्योगहरूलाई पुनरुत्थान गर्नलाई कुन कुन कुरामा हामीले जुन उपेक्षा गरेका थियौँ त्यो उपेक्षाहरूको लागि डिटेल केही पनि आएको छैन। जुन देशको आर्थिक व्यवस्था खराब हुन लागेको छ, आर्थिक मन्दीको अवस्था छ, उद्योगहरू रुग्ण हुने अवस्था छ, यातायात हाम्रो पर्यटन क्षेत्र पुरा नै ध्वस्त हुने अवस्था छ। त्यसको लागि कसरी त्यसलाई पुनरुद्धार गर्ने, कसरी त्यसलाई जीवन बनाउने, कसरी त्यसलाई चलायमान बनाउने भने त्यसको लागि उद्योगको लागि पर्यटन क्षेत्रको लागि विशेष कार्यक्रम विशेष सहुलियतहरूको आवश्यकता थियो भन्ने मैले महसुस गरेको छु। एवं प्रकार हाम्रो धेरै चाहिँ नेपाली दाजुभाइहरू भारततिर पनि काममा लागिरहेको थियो, तिनीहरू पनि अहिले फर्केर आएको छ। तिनीहरूको व्यवस्थापनको लागि पनि यहाँ बजेटमा केही पनि देखिएन। खास गरी यो एन्टी डम्पिङ ड्युटीको जुन अहिले कुरा आएको छ भर्खरै एउटा आएको छ, यो एउटा स्वागत योग्य हो। यो हामी विगत 5 सालदेखि हामी हाम्रो माग थियो कि कमसेकम नेपालमा जुन आत्मनिर्भर भएका उद्योग क्षेत्रमा हामीलाई एन्टी डम्पिङ ड्युटी लगाइदियो भने हामी उद्योग व्यवसाय हामीले
राम्रो स्फूर्त रूपसँग चलाउन सक्यौँ किनभने यो सीमा नजिकमा हाम्रो ठुलो राष्ट्र भारतले गर्दाखेरि र अर्को चाहिँ आवागमनमा तस्करीले गर्दा पनि हामीले कम्पिट गर्न पाएको थिएनौँ र ड्युटीको स्ट्रक्चर पनि WTOको हिसाबले जुन हुनुपर्ने थियो त्यो भइसकेको थियो। कोरोनाको कहरसँग जुझ्ने लक्ष्यसहित सरकारले ल्याएको बजेटप्रति सर्वसाधारणले सकारात्मक प्रतिक्रिया जनाएका छन्। हामीले सामाजिक सञ्जाल मार्फत सोधेको प्रश्नमा प्रतिक्रिया जनाउने अधिकांशले बजेटमा उल्लेख गरिएका विषय कार्यान्वयन हुनेमा भने आशंका व्यक्त गरेका छन्। हामीलाई सामाजिक सञ्जाल मार्फत बजेटबारे प्रतिक्रिया दिने मध्ये केहीले बजेटको कार्यान्वयनमाथि प्रश्न उठाएका छन्। जस्तै दुर्गा ढुङ्गाना लेख्छन्, राम्रो छ तर कार्यान्वयन कस्तो हुन्छ त्यो महत्त्वपूर्ण छ। प्रकाश पौडेलले पनि नेपालमा बजेटको कार्यान्वयन पक्ष कमजोर हुने गरेकोमा गुनासो गरेका छन्। यस्तै गोपाल ढुङ्गेलले पनि कार्यान्वयन फितलो हुने गरेको भन्दै गुनासो गरेका छन्। यद्यपि सवारी साधन खरिद एवं भत्ता लगायतका अनावश्यक खर्च कटौती गर्नु र कोरोना नियन्त्रण र स्वास्थ्य केन्द्रित पूर्वाधार विकासमा उल्लेख्य बजेट विनियोजन गर्नु बजेटको सकारात्मक पक्ष हो भनेका छन्। अर्जुन दुलालले मितव्ययितताको नाउँमा कर्मचारीको मात्रै भत्ता कटौती गरेको भन्दै रोष प्रकट गरेका छन्। फेसबुकमा यादव तिवारीले पनि खर्च कटौतीका लागि गरिएका व्यवस्थाहरूको प्रशंसा गरेका छन्, तर यसबाट भ्रष्टाचार बढ्ने हो कि भन्ने चिन्ता व्यक्त गरेका छन्। ट्विटरमा कान्तिपुर टिभीको ह्यान्डललाई मेन्सन गर्दै लोकराज भट्टले धेरै कुराहरू पुरानो जस्तै भएको राय राखेका छन्। जति हुनुपर्ने हो त्यति कोरोना केन्द्रित नभएको र बजेट कृषिमुखी नभएको उनको टिप्पणी छ। भट्टले पनि कार्यान्वयन सही ढङ्गले भए नतिजा ठिक हुने भनेका छन्। परराष्ट्र मन्त्री प्रदीप गेवालीले भारतलाई कालापानी क्षेत्रबाट सुरक्षा फौज हटाउन भनेका छन्। भारतीय पत्रिका दि हिन्दूलाई दिएको अन्तर्वार्तामा परराष्ट्र मन्त्री गेवालीले सीमा समस्या तत्काल समाधान गर्नुपर्ने र त्यसका लागि सबैभन्दा पहिले कालापानीबाट भारतीय सुरक्षा फौज हटाउनु पर्ने भनेका छन्। भारतले सुगौली सन्धिको भावना र अक्षरको सम्मान गरोस् भन्ने नेपालको चाहना रहेको पनि मन्त्री गेवालीले प्रश्न पारेका छन्। भारतले नेपाली भूभाग आफ्नोतिर पारेर नक्सा जारी गरेको र त्यसमा नेपाली पक्षले वार्ताको प्रस्ताव गरिरहेका बेला त्यही भूमिमा सडक बनाएको भन्दै खेद व्यक्त गरेका छन्। समस्याको समाधान वार्ताबाटै गर्नुको साटो नेपाली भूमिमाथि भारतले एकतर्फी रूपमा सडक निर्माण गरेर थप दुखी बनाएको गेवालीले अन्तर्वार्तामा भनेका छन्। भारतका यी कदमले सन् 1997 मा भारतीय प्रधानमन्त्री इन्द्र कुमार गुजराल काठमाडौँ भ्रमणमा आएको समयमा भएको सम्झौताको उल्लङ्घन गरेको मन्त्री गेवालीको भनाइ छ। गुजरालको भ्रमणताका कालापानी लगायतका क्षेत्रमा सीमा समस्या समाधान गर्न संयुक्त प्राविधिक टोलीले काम गर्ने र निष्कर्षमा नपुगुन्जेल ती क्षेत्रमा कुनै प्रकारका एकतर्फी गतिविधि नगर्ने समझदारी भएको थियो। तर कालापानी क्षेत्रमा भारतले सुरक्षा तैनाथी र सैन्य पूर्वाधार बढाउँदै लगेको छ। अहिले त्यस क्षेत्रमा भारतीय सेना, इन्डो टिबेटन बोर्डर पुलिस फोर्स, सीमा सशस्त्र बल र भारतीय प्रहरी गरी झण्डै 5000 सुरक्षाकर्मी तैनाथ छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, जघन्य अपराधका घटनामा पनि फौजदारी न्याय प्रणाली बाहिरै छानबिन समिति बनाउनुलाई के भन्नुहुन्छ? ए. न्यायिक संयन्त्रप्रति अविश्वास, बी. अपराधमा राजनीति, सी. आक्रोश थामथुम पार्ने प्रयास। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. न्यायिक संयन्त्रप्रति अविश्वासमा 24%, बी. अपराधमा राजनीतिमा 35% र सी. आक्रोश थामथुम पार्ने प्रयासमा 41% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत आगामी आर्थिक वर्षको बजेट तपाईलाई कस्तो लाग्यो? ए. यथार्थपरक, बी. महत्वाकांक्षी र सी. कर्मकाण्डी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। आज प्रस्तुत बजेटमा खेलकुद क्षेत्र भारी कटौतीमा परेको छ। अर्थमन्त्रीले आगामी वर्षका लागि 2 अर्ब 36 करोड बजेट विनियोजन गरेका छन्, जुन चालु आर्थिक वर्षको भन्दा 1 अर्ब 63 करोड रुपियाँले कम हो। अर्थमन्त्री युवराज खतिवड़ाले आज संसदमा प्रस्तुत गरेको बजेटमा युवा तथा खेलकुद मन्त्रालयका लागि 2 अर्ब 36 करोड विनियोजन गरिएको निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा अन्य क्रिकेट रङ्गशाला, अन्तर्राष्ट्रिय स्तरको खेलकुद परिसरको निर्माण एवं अन्य प्रादेशिक रङ्गशाला निर्माण सुरु गर्न
आवश्यक रकम विनियोजन गरेको छु। सबै स्थानीय तहमा खेलग्रामको विकास गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छु। 9 राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन गर्न राष्ट्रिय पूर्वाधार निर्माण एवं व्यवस्थापनका लागि रकम विनियोजन गरेको छु। खेलकुद पूर्वाधारको कमी भएको कर्णाली प्रदेशमा राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता सञ्चालन हुन सक्ने गरी खेलकुद पूर्वाधार विकास गर्न, उच्च पर्वतीय खेलकुद तालिम केन्द्र स्थापना गर्न र थप कभर हल निर्माण गर्न बजेट व्यवस्था गरेको छु। युवा तथा खेलकुद क्षेत्रमा रु 2 अर्ब 36 करोड विनियोजन गरेको छु। कोरोना भाइरस महामारीका कारण खेलकुद क्षेत्रको बजेट व्यापक हाम्रो एक्सपेक्टेसन चाहिँ अलि बढी थियो। कम्तीमा पनि न्यूनतम रूपमा पनि 3 अरब भन्दा बढी चाहिँ हामीले पाउँछौँ खेलकुदले मात्रै भन्ने थियो। एक्सपेक्टेसन अनुसार आएन। मेरो एक्सपेक्टेसन अनुसार न्यूनतम रूपमा पनि 40% बजेट घटेर आयो। यसरी बजेटको रकम हेर्दाखेरि चाहिँ यो बजेट निराशाजनक छ। अन्तर्राष्ट्रिय खेल मैदान निर्माण, प्रादेशिक रङ्गशालाहरूको निर्माण, त्यसपछि गएर स्थानीय खेलग्रामको निर्माण भन्ने जुन छ, त्यस पछाडि गएर कबडहरूको निर्माण भनेर व्याख्या गर्नुभएको छ। त्यसमा मेरो सबै सैद्धान्तिक सहमति छ। एल्टिट्युड ट्रेनिङ सेन्टरको निर्माण, 9 राष्ट्रिय खेलकुद सबै गर्ने हो भने यो बजेट चाहिँ अपर्याप्त छ। कुल बजेट कटौती भए पनि अर्थमन्त्रीले खेल पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखेर नै बजेट विनियोजन गरेको बताएका छन्। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। यसपछि कान्तिपुर टेलिभिजनको नयाँ कार्यक्रम कल कान्तिपुर क्वारेन्टाइन्स हेर्न सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।